पैसा कमाउनुको फाइदै त्यही रहेछ। पहिला पहिला 500 को समस्या हुन्थ्यो, आजभोलि 20-40 हजार 50 हजार को समस्या हुन्छ। पानी ल्याइदिउँ कि तातो पानी ल्याइदिउँ भन्ने बित्तिकै त्यो छोड्नुहोस् काल भक्तिन्टा ल्याउनुहोस्। भाइबमा बस्नुहोस्, कमेन्ट सेक्सनमा यही झगडाहरू हुन्छ भनेर ल परौँ भनेको मैले। हामी कता हो बिन्दु? हामी कता हो? हामी हाम्रो रेस्टुरेन्ट अब दसैँको लगत्तै खुल्दैछ, त्यतिखेर चाहिँ जसरी भए पनि आउनुपर्छ। आजभन्दा 4 वर्ष अगाडिको भिडियो तिम्रो फेभरेट कुन हो? आमाको चाहिँ कुन थियो? हाम्रो 4 वर्ष अगाडिको सबभन्दा फेभरेट भिडियो के होला है? हामी के होला है? हामी होइन, जुस खेप्नु सक्नुहुन्छ, पैसा मेरो खसेछ। हल्का काम गर्दैले फ्याम। सो वाट इज अप, वेलकम ब्याक टु अनदर ब्लग, न्यू डे न्यू ब्लग होइन। आमा र म दुईजना तनावमा छौँ। होइन, बाहिर कस्तो भन्छ, अब अरू रेस्टुरेन्टहरू खुल्ला रहेछ, हाम्रो चाहिँ बन्द छ भनेर नि। अब छाडा बोलेको हेर्नु त लिट फ्याम, अब कति धेरै छाडा बोलेको आमा, सबै बिप गर्नु पर्छ। कुन चाहिँ चाबी लगाएको थियो? त्यहाँ नयाँ लगाएको नि अर्को, तपाईँले हिजो भन्नुभएको थिएन। यो चाहिँ के हो? यो के को केडा हो आमा? सिलाम चाहिँ किन सुकाएको? सिलाममा त धुलो छ त आमा, निफन्दी मेक लट। तिमीलाई निफन्न आउँछ कान्छी? कस्तो राम्रो देखिन्छ है निफन्दै गरेको, तर स्लो मोसन गर्दा झन् सेक्सी देखिन्छ क्या। चारो हालिदिइहाल्छ है माछालाई। सन्जय भाइले हिजो 12 बजे कल गरिरहेको थियो आमा, अनि 4 वर्ष पुग्यो नि त आज युट्युबमा, आज अक्टोबर 11 के आज किन आमा हो र? सो मैले भनेको थिएँ अस्तिको भ्लगमा पनि, अक्टोबर 11 को प्लान चाहिँ मैले अक्टोबर 24 सारेको छु, आउनु चाहिँ आउँछ त्यो दिन पनि हो र। मुर्गी हानेर दिने रे आमा, रुङमाङ किचन बन्द भएर हो, हालिदिने बानी हटेछ, धेरै हाले कि थोरै हाले नै थाहा भएन, धेरै हाले जस्तो लाग्यो। एकछिन कल आयो, के गर्ने हो? होइन, 4 वर्ष आज खासै केही गर्नु नमिल्ने भयो, मैले तपाईँलाई अस्तिको दिने भनेको थिएँ होइन। अनि आज के, लेट्स टेक दिस टाइम टु थ्याङ्क एभ्री वान जसले हामीलाई सहयोग गरेको छन् होइन। सुरुमा चाहिँ आमाजी, ए कस्तो आदो छु यार आमा, 4 वर्ष कम्प्लिट भयो, अझै आशीर्वाद दिनुहोस् मलाई। ल ल, सधैँ मेरो छोरालाई आशीर्वाद छ, ल यता पनि बुहारीलाई पनि दिनुहोस्। ल ल ल, आशीर्वाद। म त आमा किन बिच्किरहेछन् होला भनेर सोचेको त, लाउने लुगा नभेटेर बिच्किरहेको। आज चाहिँ हामी सबैजना, जतिजना पनि हामीलाई कन्ट्रिब्युट गर्नुभएको छ, स्पेसली तपाईँहरू लिट फ्यामहरू सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु। उफ, मार्क्स ढुडी बढेको परेछ। एकछिन मजाले बोल्छ, अहिले के हुन्छ के हुन्छ क्या, फेरि म त आउँदैन क्या, ठ्याक्क आमाले चाहिँ मुर्गी हान्नु खोज्नु हुँदैछ क्या। मम्मीले अघिदेखि ट्राई गर्नु खोज्नु हुँदै थियो, कस्तो भयो कुनै आमालाई सोध्छु। आमा, मुर्गी हान्दा कस्तो भयो? तपाईँलाई त्यो नानी मनपर्छ है? अब कस्तो ड्युटी बस्छ त्यहाँ तिनीहरूले मलाई केही थाहा छैन क्या, त्यो कुरा मेरो त्यहाँनिर म अगाडि किन खोलेको भन्छ है। अनि त्यो सानो नानी छ, त्यो व्यापार गरेर बसिरहेछ, मैले कहिले के किनिदिन्छु कहिले के होइन, हामीलाई त त्यति त्यति पैसाको हामीलाई महत्त्व थाहा नहोला बिचरा, उसलाई कति थाहा हुन्छ, उसलाई अब कस्तो रमाइलो हुन्छ, कति आमाले छेउमा बसेर माया माया छ फेरि। सानोमा टिका लगाइसकेपछि हाम्रो पनि यस्तै हुन्थ्यो, तपाईँहरूको हुन्छ कि हुँदैन कमेन्ट गर्नुहोस्। टिका लगाइसक्नु बित्तिकैदेखि त्यहाँनिर युट्युबमै त नभन्नु मलाई आमा, ल मैले फिर्ता लिएँ भनेको छैन केही पनि, कमेन्ट सम्मेन्ट केही नगर्नु है फेरि।
मेरो त त्यति धेरै हुँदैन क्या दिदीकै हो भने त छोरा मान्छेको त के हो र गाउँघर सबै डुलेर ठ्याक्क गन्दाखेरि 505 रुपियाँ जति हुन्थ्यो होला सबैको कथा त्यही होला तपाईँको पनि त्यस्तै हुन्थ्यो होला होइन तपाईँहरूको के भएको थियो नि दिदीको खुद्रुके चाहिँ फुट्यो अनि फुटेपछि उसले खुद्रुके किन्ने टाइम पाएन अनि सिरानीभित्र फिल्म हेर्दै थियो कि के गर्दै थियो सिरानीभित्र सबै पैसा हालेको थियो क्या अनि सिरानी बोकेर टोइलेट जान्छ सिरानी बोकेर कोठा आउँछ सिरानी बोकेर सिटिङ रुममा जान्छ यता जान्छ उता जान्छ अनि आमाले ठ्याक्कै थाहा पाइ त हाल्नुभयो अनि के भन्नुभयो अरे तपाईँ होइन बिचाराले बिर्सो कि त राखेको सिरानी नै हजुर अनि अनि मैले अनुसारले किन यो सिरानी यति धेरै बोक्दैछ भनेर यसो खोलेर हेरेको त राम राम पैसा त है पैसा नभएको बेला पैसा देख्दा कस्तो हुन्छ मान्छे हर्षित हुनुभयो होला है भएन बिचारा के किन्ने भने गरेँ नि अझै त्यही हो दिदीलाई आइज दिदी घुमाउन लान्छु भन्थ्यो होइन अनि उनीहरू तिर्ने ठाउँहरू सब देखाउँथे कि यहाँ मेरो 3000 छ ल यहाँ 2000 भन्दै तिराउँदै हिँडाउँथे मसँग हिँड्दिन रमाउँथ्यो ऋण त अब त्यो त अलिकति त दिदीको त गर्नु पाइयो नि पैसा चलाउनु पाइयो नि आफ्नै दिदीको त काठमाडौँमा 425,000 जति निस्किसक्यो भन्छ खालि नै देख्दिनँ काठमाडौँ दाइले डेली कुदाउनुहुन्छ है त कतिको घटेको यो अहिले गाडी घटेको सानो गाडी त त्यति नै हो है भोलिदेखि घट्छ गाडी ए भोलिदेखि हिजो र आज चाहिँ मान्छे यहीँ हुन्छ हजुर भोलिबाट चाहिँ बन्द हुन्छ कि पुरै भोलिसम्म चाहिँ खोल्नु पर्ने थियो हामीले पनि रेस्टुरेन्ट होइन होइन यस्तो रहेछ क्या मैले डाइभर्सिटीको पावर बुझ्दैछु अब जतिजनाले पनि खोलेर आएछ नि पक्कै त्यहाँ क्रिस्चियन स्टाफहरू छ क्या डबल बस्छ कोही डेडीमा बस्छ तलसम्म 15,000 गर्छ डेडी भएको होइन पैसा हुन्छ हजुर कति घर टाढा टाढो हुँदा जाँदैन नि त सिनेमा हलहरू खुल्यो डल्ला फर्स्ट मुभी चाहिँ त्यही नो वे होम हेर्छु होला जस्तो लागिरहेको छ लिट म्याम भेरी एक्साइटेड फर द्याट मुभी है टिकटहरू बुक गर्नुपर्छ जस्तो लाग्यो हलहरू खुल्यो त सबै हल चाहिँ भत्काइसक्यो कुन हल चाहिँ भत्कायो हजुर त्यो त धेरै पुरानो भएर होला नि अर्को भुइँचालो थाम्दैन होला भनेर नि गोपी कृष्ण त धेरै पुरानो भइसक्यो नि त आमाले क्या क्युट तरिकाले मुड्की हानेको क्या हा बिन्दु मलाई कोही कोही मान्छे त्यो लिनै मान्दैन के है किनभने अस्ति त्यो मैले म एन्जलको पनि हेरेँ नि त भिडियो हजुर हेर्दाखेरि त्यो भाइकोमा एउटा राई नै हो त्यो मान्छे पक्का पनि बुढी मान्छे भन्नु बुढी मान्छे लिनै नमानेको हट हुँदैन मलाई सेफ लाग्छ अनि लुङ्गी किन्नुहोस् न भने मेरो त 1500 लुङ्गी छ भनेर भन्यो क्या त्यो सही बोलेको थियो कि त नाम बोजूले तर उसलाई के मात्रै पीडा थियो भने बुढेसकालको पीडा रहेछ कि वृद्ध अवस्थाको अनि बुढो मान्छेहरू किन वृद्ध आश्रम चाहिँ जानु रुचाउँदैनन् जस्तो लाग्छ वृद्ध आश्रम अलिकति कस्तो छ भने बुढाबुढीलाई लानु त लान्छन् है तर अलिकति अब उनीहरूले चाहे जस्तो टेक केयर अब छोराछोरीले जस्तो टेक केयर त गर्दैन नि त अरूले त्यही र छोराछोरीले नै आफ्नो बाबु आमालाई चाहिँ सम्हाल्नु नै राम्रो हो त्यहाँनिर गएपछि त अब अर्काले त आफ्नो छोराछोरी जस्तो त चिन्ता पनि हुँदैन उनीहरूलाई होइन याद गर्नु खोज्छ होला बिचरा होइन तर छोराछोरीले त हुनु त कराउँदा पनि छोराछोरीलाई त मायै लाग्छ त्यही भएर पनि हो कि भगवान्ले दारु खानु त होइन होला दारु त केही छैन होला हात त त्यहाँ दारु कहाँ खानु पाउँछ हौ अझै हामीले त बुढालाई लग्नु खोज्दा के त दारु खानुकै दारु खानुकै पीडाले गएन बुढा गएन नि मरेछ बिचरा तर दुई तिन वर्ष आएको के भन्छ राम्ररी टेक केयर गरेर बस्नुहोस् यहाँ त्यहाँ वृद्ध आश्रम जानुहोस् भनेर नि मर्ने बेलामा दारू खाएरै मर्ने हो भनेर भन्दै थियो बुढा तर तिमीहरूलाई चाहिँ बुढाले आमा मलाई त ओए
चियाले भन्थ्यो नि त तर धेरै राम्रो थियो त्यो बुढा पनि बस्यो त्यहाँनेरि तपाईँहरूले चिन्नु पनि भयो होला कुन बुढा भनेको मैले है दुई चारवटा कुरा चाहिँ भन्नु छुटाइस् कि हामीले पनि गर्नु हामीले पनि समाजसेवा गर्नु त खोजेकै छौँ नि गरिराखेकै छौँ होइन यति हो के अरे गर्ने तरिका फरक हुन्छ नि त मान्छेको होइन जस्तो तिमीले खाना खुवाऊ भन्छौ बिरयानी त्यो बिरयानीमा पनि अलिकति त्यस्तै त्यस्तै भयो होइन कहिले के गरौँ कहिले के गरौँ त सोची नै राखेको हुन्छौँ नि हामीले होइन हामीले पैसा कमाउनुभन्दा पहिलादेखि नै हामीले दान दक्षिणा त गरेर आएको हो नि तर अचम्मको कुरा चाहिँ के छ भने लिटफ्याम पैसा चाहिँ कमिएको छैन क्या दुःखको कुरा चाहिँ यो कहाँ जान्छ उडेर जान्छ कि के हो भर्खर भर्खर कमाउनु थालिएको छ अनि लाइक खोइ यस्तो आउँछ फटक्क चलिदिन्छ क्या कहाँ जान्छ कुनै जति धेरै जति नै पैसा भयो भने मान्छेलाई त्यति नै समस्या भइरहेको हुन्छ ठुलो पैसा आउन ठुलो समस्या भइरहेको हुन्छ हो भने पहिला पाँच छले रमाइरहेको हुन्छ पहिला कमाउनु थालेपछि ब्रान्डेड लुगा लाउनुपर्छ होइन थोरै पैसा कमाउँदाखेरि त्यही नर्मल लुगा पनि राम्रै लागिरहेको त्यही पैसा कमाउनुको फाइदै त्यही रहेछ पहिला पाँच सयको समस्या हुन्थ्यो आजभोलि बिसदेखि चालिस हजार पचास हजारको समस्या हुन्छ त्यो लाखसम्म त पुगेको छैन आमा अनि सर्भिस आउनु बित्तिकै चिसो पानी ल्याइदिउँ कि तातो पानी ल्याइदिउँ भन्नु बित्तिकै त्यो छोड्नुहोस् काल भोक तिनवटा ल्याउनुहोस् अस्ति तपाईँहरूलाई याद छ दाजुभाइहरूसँग हामी त्यहाँ बस्दै थियो है म त केही थाहा छैन कोरियन मेनुको बारेमा सो हाम्रो चाहिँ यहाँ आमाहरूसँग बस्दा बस्दै यहाँ सल्लाह चाहिँ के भयो भने अनि हाम्रो चाहिँ सल्लाह हुँदै थियो हुँदा हुँदै सल्लाह चाहिँ के भयो भने अब हाम्रो रेस्टुरेन्ट त बन्द छ सो हामी चाहिँ छ्यामाको रेस्टुरेन्टमा गएर कस्तो हुँदैछ बिन्दु चिलमा बस्ने भाइमा बस्ने हो त उसले त दान दक्षिणा गरेर दुःखै गरेको छैन के थाहा छ आमाले चाहिँ इन्टरभ्यू हेर्नुभएछ अनि इन्टरभ्यूको कुरा गरे गरे पुरै हेर्नुभयो एक घन्टाकै हेर्नु सबभन्दा पहिलो जजमेन्ट नै म गर्छु कि त्यहाँनिर कसले के बोल्दैछ मलाई कतिको रिस उठाउँदैछ तिनीहरूले कस्तो लाग्यो तपाईँलाई इन्टरभ्यू चाहिँ ओभरअलमा राम्रो लाग्यो राम्रो आई मिन प्राउड अस्ति पो त अनि मैले ठ्याक्कै एउटा कमेन्ट देखिरहेको थिएँ क्या के अरे यो डिसलाइक गर्ने चाहिँ को होला अरे होइन अनि ठ्याक्कै मैले फेरि अर्को कमेन्ट चाहिँ त्यसको हात कुहिएर झरेर डिसलाइक गरेको अरे त्यस्तो ठुलै शब्दहरू त नलेख्नु होला अहिले फ्याप भाइमा बस्नुहोस् कमेन्ट सेक्सनमा यही झगडाहरू हुन्छ भनेर लभ परौँ भनेको मैले लभ पनि नपर्ने रहेछ कमेन्ट सेक्सनमा तर हिजो मैले एउटा कमेन्ट दिएको थिएँ दाइ मैले हिम्मत हारेको छुइनँ म प्रयास गर्दैछु आउ केटी हो लभ परौँ रे क्या अनि फेरि एउटा चाहिँ साह्रो हाँसिरहेको छ खै के भयो राम्रो कमेन्ट्स गरेको थियो तँलाई अनि तलतिर अनि तिमी चाहिँ के राम्री हो भनेर लेखिरहेको किच्चा गर्छ है तर हाम्रो कमेन्ट सेक्सन रमाइलो छ जस्तो लाग्छ सो अब चाहिँ म एकछिन टाइम लिन चाहन्छु आज चार वर्ष भयो युट्युबमा काम गरेको भन्दा नि रमाइलो भाइबमा त यही साल होला म बस्नु थालेको त्योभन्दा अगाडि त प्रेसरमै हुन्थेँ है तर आजभोलि चाहिँ मैले चाहिँ के गरेँ भने लाइक यो च्यालेन्ज त्यो गर्छु त्यहाँ गर्छु यो गर्छु त्यो गर्छु भन्दा नि मन लागेको कुरा छ भने गर्छु नत्र भाइबमा बसेर भ्लगहरू गर्छु भनेर सोचेँ जुन चाहिँ एकदम राम्रो डिसिजन थिएछ आम लभिङ इट तपाईँहरूलाई पनि मन परिरहेको होला अनि लाइक म चाहिँ अब अहिले चाहिँ अब सानो स्पिच दिनु जानु आँटेको छु तपाईँहरू बोर हुन्छ जस्तो लाग्यो भने स्किप टाइम हेर्नुहोस् अनि काट्दा हुन्छ है यो भाग चाहिँ म सबैजना जतिजना पनि रुङमाङ भ्लगमा देखा पर्नु भएको छ अथवा सहयोग गर्नुभएको छ सबैलाई थ्याङ्क यू गर्नु भन्न चाहन्छु के ओपर भयो होइन ए थ्याङ्क यू भन्न चाहन्छु चार वर्ष कट्यो आज है अनि लाइक जस्तै अनि अब भनौँ न मेरो त्यति साह्रो हेटर नै चाहिँ छैन भन्छु म तर चाहिनु चाहिँ चाहिन्छ हेटरहरू पनि है आज चार वर्ष कट्नु त कट्यो तर अब रोमाङले चाहिँ अब उसको सेलेरी पैसा आएपछि उसले
धर्मको भन्दा पनि मलाई मन लागेको काम गर्छु। आई मिन कसैलाई राम्रो होस् भनेर हो। अनि मैले धेरै चाहिँ भन्नु जानिनँ, यति नै होला हो हाम्रो भनौँ भनेको। लाज लाग्दै जानु थाल्यो क्या। सो बिग शाउट आउट टु एभ्रीवन। थ्याङ्क यू बाउ, थ्याङ्क यू आमा, थ्याङ्क यू बिन्दु, थ्याङ्क यू विराज, थ्याङ्क यू घिसिङ, थ्याङ्क यू लोप्रे भाइ। कतिजना छुटो भन्यो भने नरिसाउनु है। थ्याङ्क यू एभ्रीवन है। अनि लिट फ्याम, त्यही हो रुङमाङ ब्लग। मैले मात्र रुङमाङ ब्लग बनाएको होइन, नायुमाले मात्र रुङमाङ ब्लग बनाएको होइन, आमाले मात्र रुङमाङ ब्लग बनाएको होइन, हामी सबैले मिलेर रुङमाङ ब्लग बनाएको हो। अहिले आएर यो ठुलो हुँदै जाँदैछ, खुसी लाग्दै जाँदैछ मलाई। होइन बिन्दु, श्यामालाई कल गर्नु थाल्नु भयो आमाले। यहाँदेखि चाहिँ हाम्रो श्यामाकोमा जाने प्लान छ है त लिट फ्याम। अहिले चाहिँ चेयर्स गरौँ है। अनि म फेरि हिजो अस्ति भर्खर थाहा पाएको कुरा, खाँदाखेरि खिच्नु हुँदैन रहेछ है, कि मुखबाङै गर भने फाल्टो कुरा हो होइन, लजाउँदो रहेछ नि। ए म चपस्टिक चलाउनु आउँछु। हामी कता हो, एक्सप्रेसन मिलेन नि त। हामी कता हो बिन्दु, हामी कता हो, हामी चोकतिर केटा हो, चोकतिर चोकतिर के भयो, अनुहार बिगार्नु भयो त। यो चोकतिर कस्तो रमाइलो। हिजो टिकटकमा लाइभ बसेको थियौँ हामी, अनि लाइक सब केटाहरू क्या, अब कसैलाई है तिम्रो घर कता हो भनेर भन्दा चोकतिर बाहेक अरू एन्सर दियो नि होइन आमा, त्यो मान्छेलाई त्यो गेस्टबाट हटाइदिने क्या। चोकतिर चोकतिर आमा आमा बिस्तारी भनेको क्या, अप्ठ्यारो लागेर जाउँ बाहिर दिक्क। अब चाहिँ हामी छ्यामाको तिर जाँदैछौँ, किन किनभने त्यहाँनिर रमाइलो हुन्छ, सिल गर्नु दसैँ भाइ। आज हामी डाइस पनि खेल्छौँ होला, कता हिँडेको ट्याक्सी यहीँ आउँछ आमा, के गर्ने हो ट्याक्सी त टाइम लाउने भयो त्यहाँ आउँछ। कस्तो भयो, मजा आयो खानु, मिठो भयो, निकै टाइम पछि मेन्यु चेन्ज गर्यो कोरियनमा। अच्छा तपाईँले क्या आमा, खास चाहिँ आज चाहिँ भिटेनलाई मेसेज भन्नुपर्ने हो क्या, अस्ति भन्दा नि आज ठ्याक्क 4 वर्ष भयो नि त नि। ए म भन्छु न त, भिटेन भिटेन लाएर रुङमाङ ब्लग स्टार्ट भएको 4 वर्ष भयो होइन। 4 वर्षमा चाहिँ हाम्रो रेस्टुरेन्ट अब दसैँको लगत्तै खुल्दैछ, त्यतिखेर चाहिँ जसरी भए पनि आउनुपर्छ, हामीले चिलमा बसेर हामीले यो तिहार मनाउनुपर्छ है बाबु, जसरी भए पनि आउने ल। यो मेरो तिमीलाई मेसेज है, निमन्त्रणा एकदमै है। ल ल ल नि ल, हामी चोकमा छौँ है, हामी रुङमाङ चोकतिर हामी चोकतिर क्या, रुङमाङ चोकतिर छौँ है हामी ल, चोकतिर आउनु पर्यो रे त भिटेन पार्क। अनि त्यही हो होइन, सो यो मेसेज चाहिँ किनभने अब ट्याक्कै तपाईँहरूलाई नि याद होला त्यही हजुर, भिटेन एक दिन आइपुग्छ भन्दा पनि आएन भन्दा लास रिसाउँछु नि म, त्यो त साकारको डाइलग हो नि फेरि, लास रिसाउँछु नि। Wish I could say I was finally over you, but that's not the truth. Everyone always keep me sutnai parne badhyata chai kasto aayo, nindra lagyo, nindra lagyo ke le nindra lagyo, beer are juice, e tere kata ho keda, doctor damne chako lagnyo, so yo chai masala pri hamro chama har kai, yo chai lucky pot ma naimar kacha bandyo bandyo bandyo। नमस्ते च्यामा, के को नमस्ते च्यामा, ओके च्यामा। गाडीले एकदमै चार्ज हानेको अवस्था लिट फ्याम। फेरि आज मलाई झिल्के झालक झुलिक पनि गरौँ जस्तो चाहिँ लाग्यो, त्यो क्लिसे भन्नु भन्दा नि गर्नु चाहिँ मन लाग्दो रहेछ क्या, त्यस्तो ट्याक्क आफूलाई पनि। बिहान मैले सबै भिडियोहरू पहिलाको हेरेँ, एन्ड आई वाज टोटली क्रिन्ज्ड बाई माई ओल्ड भर्जन अफ मी है, द वे आई युज टु टक, स्क्रिप्ट लेखे जस्तै बोलिदिने क्या अब साथी त है, मनका कुरा रे हो अब फेरि साथीको। आमामा, 30 डे भ्लग स्टार्ट गर्दाखेरिको मेरो त्यो डाइलगहरू सुन्नु मन छ भने भन्नुहोस् कमेन्ट सेक्सनमा, म लिङ्क ड्रप गरिदिन्छु होइन। तर सकभर
युट्युबमा पनि अब एक दुईवटा चाहिँ मास्टर पिस छ हाम्रो पहिला पहिलाको है, पहिला पहिला 4 वर्ष अगाडिको मास्टर पिसहरू चाहिँ एक दुईवटा अझै पनि छ। क्लिसे कुरा चाहिँ हुन्छ त्यो क्लिकहरू पहिलाको फुटेजहरू सबै ल्याएर एडिट गर्दै यहाँ हाल्नु अनि फेरि यसो सोचे हाल्छु जस्तो लाग्यो, तर हाल्छु भन्दा नि अब एडिट बेसी हुन्छ फेरि डेली भ्लगमा तपाईँलाई थाहा छ मलाई फोन छ हजुर लाग्नुको कारण पनि त्यही एडिट गरे गर्नुपर्छ भनेर होइन। अनि पहिलाको हाम्रो मास्टर पिसहरूको बारेमा कुरा गर्ने भने बिन्दुसँग कुरा गर्नु न, आजभन्दा 4 वर्ष अगाडिको भिडियो तिम्रो फेभरेट कुन हो? सेको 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 फिक्स हो भनेपछि त्यो सानो सर्ट्समा आउने फनी फनी भिडियो होइन त, जुन चाहिँ हामीले स्क्रिप्ट बना हो टङ्गै हानेर लडाउने। आमाको चाहिँ कुन चाहिँ हो हाम्रो 4 वर्ष अगाडिको सबभन्दा फेभरेट भिडियो? हजुर छ्यामाले त त्यति हेर्नु भएको छैन होला है? ढाडमा डाम बजाउनेहरू चाहिँ मनपर्छ अरे छ्यामाला। अस्ति अकबर ल्याइदिनु भएको थियो नि छ्यामा पासाङ दाईहरूसँग बसेर खाएको बडो तारिफ पाइरहेको थियो। हजुर धन्यवाद छ धन्यवाद दाई देख्नु सक्नुहुन्छ पैसा मेरो खसी छ धन्यवाद दाई मेरो टोलको मान्छे भएर पो तिमीलाई भनेको त के हो बिन्दुको त के हो बिन्दुको त ससुराली टोल ए माइती टोल आउनु बित्तिकै हिटमा हो सो अब चाहिँ हामी स्याङ्की भाइको बिहेतिर जाँदैछौँ होइन, अनि केनीले पछ्याउनु थाल्यो केनी यत्रो भइसक्यो यो लिटा यत्रो डल्ला जत्रो थियो यो पनि के खेलेको है केटा हो के खेलेको भन त लुकीमारी खेलेको। सो लिट फ्याम यहाँ चाहिँ कमेडी भयो सबैजना रेडीमा चिटिक्क परेर आइरहेछन्, हामी चाहिँ यहाँनिर यसरी धुस्नु केही छैन केही छैन, हामी ठ्याक्क देखा पर्छौँ अनि चलिदिन्छौँ होला स्याङ्की भाइलाई देखा पर्नु बित्तिकै चलिदिन्छौँ होला, अप्ठ्यारो पनि हुन्छ नि त अलिकति चिलमा त ढुक्कमा त ढुक्कमै हो होइन, तर लाइक कुनै पनि ठाउँको गेटअप हुन्छ कुनै पनि ठाउँको कोड हुन्छ नि त होइन ड्रेस कोड हुन्छ अनि त्यसले गर्दा चाहिँ अप्ठ्यारो होला कि जस्तो लागिरहेको छ, हेरौँ के हुन्छ। स्याङ्की भाइलाई कल गर्छु अहिले चाहिँ भाइ त्यहाँ आउँदैछ ऊ हिरो पल्टेर आउँदैछ मेरो भाइ बिन्दु के छ मेरो भाइ बिजन त्यहाँ वेट गर्न नाच्नु लागिरहेछ नाच्नु लाग्यो म त के सोधिरहेको थिएँ थाहा छ भाइ भाइले फिक्स दौरा सुरुवाल लगाएर आयो रातमा अनि स्कुटरमा राखेर अनि चेन्ज गरेको तिम्रोहरूको बिहे चाहिँ यस्तो हुन्छ यहाँनिर यो के भन्छ यो नाचलाई टेम्पो डान्स आजको भ्लग चाहिँ ओभरै लामो भइसक्यो हाँ बिजन भाइ, आजको भ्लग ओभरै लामो भइसक्यो छ कि छैन चाहिँ थाहा भएन, जे मलाई कस्तो थाहा हुन्छ आधीवटा भेटेको म भर्खरै दसैँ लागिसक्यो लिट फ्याम है ह्याप्पी दसैँ, तिमीले भनेको छैन होला लिट फ्यामलाई यहाँ ह्याप्पी दसैँ भनेर फ्लोमा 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 ह्याप्पी दसैँ ह्याप्पी ए के भयो त्यो मलाई के त चिसो के भयो त्यो नि ह्याप्पी ए ह्याप्पी तिहार भयो त है सबैजनालाई मेरोबाट धेरै धेरै ह्याप्पी दसैँ एन्ड तिहारको बडा तिहारमा फेरि भेटिन्छ बडा बडा शुभकामना अफ द दसैँ ह्याप्पन इन द सिटी अफ द काठमाडौँ यु नो व्हाट्स नेक्स्ट ब्लगर इन द टाउन है लिट फ्याम तिहार अहिले मनाउने रे नि त ए बन मेरा भाइ हो ए राम्ररी बन पिट्छौ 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 घरबेटीले घरबेटी ओए ओए गाडीले चाहिँ हान्छ तिमीलाई कहाँ हान्छ चोकतिर चोकतिर
भर्खरको भर्खर हाम्रो बिजन भाइले यहाँ ऱ्याप निकाल्ला जस्तो चाहिँ चौकतिर भन्दै हुँदैन चौकतिर डर लाग्छ मलाई मलाई नि लास्टै डर लाग्छ एक घन्टा राखेको नि दस घन्टा जस्तो लाग्दो रहेछ त्यहाँ सो आजको लागि चाहिँ यति नै हुन्छ थ्याङ्क यू फर वाचिङ अस थ्याङ्क यू फर जोइनिङ अस दसैँ लाग्यो भ्लग कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट डाउन बिलो अनि त्यही हो भाइबमा बस्नुहोस् है लिट फ्याम अनि चङ्गा उडाउनुहोस् चङ्गा है चाइट चाइट बाई बाई भन नि त बिन्दु त्यस्तो त्यस्तो बाई बाई पनि हुन्छ ल बाई